नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौं सरकारी निकायकै सिस्टममा ह्याकरको पहुँच सम्बन्धी समाचारबाट। राष्ट्रिय सूचना प्रविधि केन्द्रका 14 वटा उपकरणमा ह्याकरको पहुँच भएको पाइएको छ। काठमाडौँ स्थित साइबर सेक्युरिटी फर्म भैरव टेक्नोलोजीले सार्वजनिक गरेको नेशनल साइबर सेक्युरिटी थ्रेट रिपोर्ट 2022 अनुसार केन्द्र लगायत सूचना प्रविधि विभागका 3 वटा उपकरण पनि ह्याकरको पहुँचमा छ। यस्तै रुसको तर्फबाट युक्रेनमाथि साइबर आक्रमण गर्न नेपाली आइपी एड्रेसको प्रयोग भएको पनि प्रतिवेदनमा उल्लेख छ। ह्याकरले ह्याक गरेको सर्भर रुसले खरिद गरेको वा त्यहाँको सरकारले नै कम्प्रोमाइज भएको डिभाइसलाई प्रयोग गरी साइबर आक्रमण गरेको हुन सक्ने आकलन गरिएको छ। प्रतिवेदनले नेपाली सेनादेखि राष्ट्र बैंकसम्मका 60 सरकारी निकायको सिस्टमबाट 6275 को लगइन डिटेल चोरी भएको पनि देखाएको छ। रेड लाइन इन्फो स्टेलर मालवेयर र अनेकौं रणनीति तथा तरिका मार्फत फिसिङ आक्रमण गरी ती डेटा चोरी भएको प्रतिवेदनमा उल्लेख छ। यस्तै नेपाली दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायक कम्पनीका 4300 जना प्रयोगकर्ताको पनि लगइन डिटेल चोरी भएको पाइएको हो। लगइन डिटेल चोरी हुनेहरूमा 27 कम्पनीका 460 जना कर्मचारी र 3840 जना ग्राहक रहेको बताइएको छ। निर्वाचन आयोगले अनलाइनबाटै मतदाता नामावली दर्ताको व्यवस्था गर्ने भएको छ। अहिले मतदाता नामावली दर्ता र अद्यावधिक गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा सेवाग्राहीको भिड छ। अनलाइनबाट मतदाता नामावली दर्ताका लागि सफ्टवेयर तयार भइसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। हाल बायोमेट्रिक भोटर्स रजिस्ट्रेसन सिस्टम मार्फत नामावली दर्ता भइरहेको छ। सोही प्रणालीलाई अपग्रेड गरेर आयोगले मोबाइलबाटै आफ्नो विवरण राख्न सक्ने गरी सफ्टवेयर डिजाइन गरेको हो। विवरण सहितका कागजात अपलोड गरेपछि व्यक्तिको मोबाइलमा एउटा नम्बर उपलब्ध हुन्छ। सो नम्बरका आधारमा सम्बन्धित निर्वाचन कार्यालयले बायोमेट्रिक लिएर प्रमाणीकरण गरी नामावली दर्ता गरिदिनेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले ललितपुरको साधोबाटोदेखि गोदावरीसम्मको क्षेत्रलाई वैज्ञानिक सहर बनाउने घोषणा गरेको छ। नास्टको आयोजनामा आइतबारदेखि सुरु भएको 9औं राष्ट्रिय वैज्ञानिक सम्मेलनमा यो क्षेत्रलाई वैज्ञानिक सहर बनाउने घोषणा गरिएको हो। यस अन्तर्गत साधोबाटोदेखि गोदावरीसम्मको 11 किलोमिटर क्षेत्रलाई वैज्ञानिक सहरमा समेटिने नास्टका उपकुलपति सुनिल बाबु श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार यस्तो सहरभित्र विज्ञान तथा प्रविधि पार्कको निर्माण गरिनुका साथै अनुसन्धान केन्द्रहरू खोलिनेछन्। त्यस्तै एक ठाउँबाट अर्को ठाउँमा जान विद्युतीय सवारी तथा केबल कारको प्रयोग गरिनेछ। श्रेष्ठले यो क्षेत्रभित्र परम्परागत शैलीका वैज्ञानिक गाउँ अर्थात् साइन्टिफिक भिलेज समेत निर्माण गरिने बताएका छन्। नेपाल उद्योग परिसंघ नेपाल CNI युवा उद्यमी मञ्चले आयोजना गरेको नेपाल स्टार्टअप फेस्ट 2022 मा छानिएका 10 मध्ये 7 कम्पनीले 25 करोड बराबरको लगानी हात पारेका छन्। वेद एप र स्किल सेवाले समान 8.5 करोडको लगानी पाएका छन्। स्टार्टअप कम्पनी मध्ये कृषि उत्पादनलाई डिजिटलाइज गरिरहेको कम्पनी खेती एपले 2 करोड बराबरको लगानी सम्झौता गरेको छ। यस्तै भक्सको स्टार्टअपले 1 करोड रुपैयाँ लगानी प्राप्त गरेको छ भने डाक्टर अन कलले 2 करोड 50 लाख र डिजिटल एज नेपालले 1 करोड रुपैयाँ लगानी पाएको छ। यसैगरी अनलाइन गेमिङसँग सम्बन्धित स्टार्टअप कम्पनी डार्क म्याटरले 50 लाख लगानी माग गरेकोमा 1 करोड 50 लाख रुपैयाँ लगानी हात पारेको छ। अब ब्रोकरहरूले शेयरको कारोबार व्यवस्थापन प्रणाली TMS आफै विकास गरेर प्रयोग गर्न पाउने भएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेको सञ्चालक समितिले धितोपत्र कारोबार व्यवस्थापन प्रणाली सञ्चालन कार्यविधि 2079 संशोधन गर्दै ब्रोकरहरूलाई आफ्नै TMS प्रयोग गर्न सक्ने व्यवस्था मिलाएको हो। नेप्सेका सूचना अधिकारी मुरारी पराजुलीका अनुसार ब्रोकरले आफ्नै प्रणाली विकास तथा खरिद गरी प्रयोग गर्न सक्नेछन्। साथै नेप्सेकै TMS प्रयोग गर्न चाहेको खण्डमा पनि यो विकल्प खुला रहने उनको भनाइ छ। राजस्व छली गरी मोबाइल बिक्रीमा राखेको भन्दै प्रहरीले एक युवालाई पक्राउ गरेको छ। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका घर भई हाल न्यू रोड बस्दै आएका प्रदीप दुवाडीलाई प्रहरीले पक्राउ गरेको हो। राजस्व छली गरी विभिन्न कम्पनीका मोबाइल बिक्री वितरण गरेको भन्ने गोप्य सूचनाको आधारमा काठमाडौँ प्रहरी वृत्त जनसेवा र नयाँ बानेश्वरबाट खटिएको प्रहरी टोलीले दुवाडीलाई पक्राउ गरेको हो। न्यू रोड स्थित पशुपति प्लाजाको दोस्रो तलामा उनले सञ्चालन गरेको पसलबाट उनलाई पक्राउ गरिएको
भएको हो। सूचनाका आधारमा खानतलासी गर्दा उनको पसलबाट राजस्व छली गरी राखिएका विभिन्न मोडेलका 64 थान स्मार्टफोन बरामद गरिएको प्रहरीले जनाएको छ। 22 वर्षीय इथिकल ह्याकर विनित घिमिरे मृत भेटिएका छन्। बिहीबार साथीहरूसँग पौडी खेल्ने क्रममा बेपत्ता भएका घिमिरेको शव शनिबार बेलुका 6 बजेतिर नवलपुरको विनय त्रिवेणी गाउँपालिका 7 त्रिवेणी धाम नजिकै भेटिएको हो। घिमिरे बिहीबार बिहान करिब 10 बजेतिर भरतपुर शिवघाट स्थित नारायणी नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। 70 वटा विभिन्न बहुराष्ट्रिय कम्पनी, संस्था तथा विश्वविद्यालयहरूबाट रिवार्ड तथा एक्नोलेजमेन्ट पाइसकेका घिमिरे पछिल्लो समय लिप फ्रग टेक्नोलोजी नामक आईटी कम्पनीमा आबद्ध थिए। गोपनीयतामा केन्द्रित असम ब्रान्डको नयाँ स्मार्टफोन सार्वजनिक हुने भएको छ। सोलोना सागाको नामबाट सार्वजनिक हुने स्मार्टफोन ब्लकचेनमा आधारित हुने बताइएको छ। सोलोनाको ब्लकचेन प्रविधिमा आधारित यो फोनबाट सहजै वेब 3.0 मा कारोबार गर्न सकिनेछ। यसबाट डिजिटल सम्पत्ति, टोकन अथवा एनएफटीलाई सुरक्षित राख्न मद्दत पुग्ने कम्पनीले जनाएको छ। यससँगै कम्पनीले सोलोना मोबाइल स्ट्याक नामक सफ्टवेयर डेभलपमेन्ट किटको पनि घोषणा गरेको छ। यसको प्रयोग गरेर एन्ड्रोइड डेभलपरहरूले सुरक्षित क्रिप्टो वालेट तथा वेब 3.0 एप तयार गर्न सक्ने कम्पनीको भनाइ छ। हुवावेले यो वर्ष मेट 50 सिरिजका स्मार्टफोन समेत सार्वजनिक गर्ने भएको छ। हालसम्मको योजना अनुसार यो फोन सन् 2022 को तेस्रो चौमासिकमा सार्वजनिक हुनेछ। फोनमा नयाँ भर्जन हार्मोनी ओएस 3.0 रहने अपेक्षा गरिएको छ। हालसम्म प्राप्त जानकारी अनुसार हुवावे मेट 50 सेप्टेम्बर 12 मा सार्वजनिक हुनेछ। किरिन 9000S चिपसेट भएको यो फोन विश्व बजारमा पनि उपलब्ध हुने कम्पनीले बताएको छ। नेपाली बजारमा BYD को नयाँ विद्युतीय कार A23 भित्रिने भएको छ। साउन 13 गते नेपाल भित्रिने तयारीमा रहेको यो कार 50.1 किलोवाट आवर र 60.4 किलोवाट आवर गरी दुईवटा ब्याट्री विकल्पमा उपलब्ध हुनेछ भने कारले अधिकतम 200 HP पावर दिने जनाइएको छ। कम्पनीले 80 किलोवाटको फास्ट चार्जरबाट 45 मिनेटमै फुल चार्ज हुने दाबी गरेको छ। त्यसै यो कार अधिकतम 320 देखि 420 किलोमिटरसम्म गुड्ने बताइएको छ। नेपाली बजारमा मूल्य निर्धारण भइ नसकेको यो कारको मूल्य अन्तर्राष्ट्रिय बजारमा भने $45,000बाट सुरु हुन्छ। यसैबीच विद्युतीय कार टाटा नेक्सन EV को डार्क एडिसन आउँदो हप्ता नेपाल भित्रिने भएको छ। नेपालका लागि टाटाको आधिकारिक विक्रेता सिप्रदिप ट्रेडिङले यसलाई नेपाली ग्राहक माझ उपलब्ध गराउने भएको हो। कम्पनीले 11 महिना अघि नेक्सन EV नेपालमा सार्वजनिक गरेको थियो। त्यसैको लिमिटेड एडिसनका रूपमा कम्पनीले नेक्सन EV डार्क भित्र्याउन लागेको कम्पनीका सिनियर प्रोडक्ट म्यानेजर निर्मल खत्रीले जानकारी दिएका छन्। भारत सरकारले फिल्म डाउनलोड गर्ने टोरेन्ट साइट मुभिज वेबमाथि प्रतिबन्ध लगाएको छ। यो टोरेन्ट साइट मार्फत बलिउड, हलिउड लगायतका फिल्महरू HD तथा अन्य फर्म्याटमा डाउनलोड गर्न सकिन्छ। मुभिज वेबले हालै सार्वजनिक भएका फिल्महरू विभिन्न भाषामा डबिङ गर्दै वेबमा राखेको पाएसँगै सरकारले यसलाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। मुभिज वेबले प्रयोगकर्तालाई सिधै डाउनलोड गर्ने लिङ्क उपलब्ध गराउँदै आएको थियो। नोकिया, एलिसा र क्वालकम टेक्नोलोजीले 5G को अपलोड स्पिडमा हालसम्मकै उच्च गति हासिल गर्न सफल भएका छन्। यी तीन कम्पनीको सहकार्यमा अघि बढेको परियोजनामा 5G मा अपलोड स्पिड 2.1 Gbps हासिल भएको हो। अपलोडको हकमा यो गति अहिलेसम्मकै धेरै भएको दाबी गरिएको छ। चर्चित गेम PUBG मा नयाँ म्याप थपिने भएको छ। PUBG को डेभलपर कम्पनी क्राफ्टनले नयाँ म्याप डेस्टोन जुलाई 13 मा सार्वजनिक गर्ने घोषणा गरेको छ। यो म्याप पहिला PUBG PC खेल्नेहरूका लागि उपलब्ध हुनेछ। PUBG मोबाइलमा भने यो म्याप कहिले आउँछ भन्ने कुराको जानकारी दिएको छैन। यो म्याप आधुनिक सहर र पानीमा आधारित छ। यो म्यापको मुख्य सहरको रूपमा स्वाम्प, कन्सर्ट, एसेम्बली, एरिना, रिप्टन र हाइड्रो इलेक्ट्रिक ड्याम रहेका छन्। यो म्यापमा एसेन्डर र एयरबोट थप गरिएको छ। एसेन्डरले गेममा भएका भवनहरूमा चढ्न तथा ओर्लन मद्दत गर्नेछ भने एयरबोट एउटा द्रुत गतिको डुङ्गा हो। यसबाहेक म्यापमा नयाँ गन O12 पनि थप गरिएको छ जसमा तीव्र गतिको फायर रेट रहेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।